अब चाहिँ म जान आटेको एक हप्ताको लागि हाम्रो साथी ईश्वर पनि आएको छ ल गाइस दिदीहरुसँग भर्खर भेटियो हैन अब जान आटेको नेपाली ल्याङ्ग्वेज चल्दैन भैया नि म यसर हैन न म यसर हरिश नाइदर इज माई फर्स्ट टाइम नर सेकेन्ड टाइम हो बेङ्गलोरमा के छ ब्रो सनिल सर सो लेट मी इन्ट्रोड्युस हाम्रो कृष्ण सरलाई वर्थ अफ मनी भयो त हेलो एभ्रीवान गुड मर्निङ आई हेभ सबजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु अनि म चाहिँ भर्खर उठेको आज चाहिँ म 7 दिनको लागि जाँदैछु कुन ठाउँमा तपाईँहरूले थम्नेल टाइटल हेरेर थाहा पाइसक्नुहुन्छ होला जाने चाहिँ म र एकजना साथी छ सो अहिले चाहिँ अब रेडी हुनु बाँकी सो अब एकचोटि लुगा लगाइसकेर भेटौँला ल गाइस रेडी भइसकेको अनि टुडे इज अ डे यु गाइस आर वेटिङ एन्ड आई वाज टकिङ अबाउट अब चाहिँ म जान आँटेको एक हप्ताको लागि सो अब उतै साथीसँग भेटेर उतै कुरा गरौँ न म चाहिँ अहिले भन्साको छेउमा छु भन्सार यतापट्टि मसँग दुइटा सामान छ लिएर जानुपर्ने पार्सल हो अनि म साथीलाई पर्खिरहेको छु अनि पारीसँग पुऱ्याउनु भेट्न जानुहुन्छ होला सो गाइस साथी आइसकेको छ ऊ को साथी हो भन्दाखेरि हाम्रो गौरव हो गौरव र म चाहिँ दुईजना जानु आँटेको अनि अङ्कल सन्चै हुनुहुन्छ ईश्वर पनि आएको छ है हिजो उसँग कन्ट्याक्ट भएको थियो अनि त्यहाँदेखि यसो आउँछु क्या तिमीलाई भेट्न ल आउनुहोस् त भनेर भनेको थिएँ मैले यसो पनि आएको छ भन्छ चाहिँ 6 बजी खुल्छ भनेको छ होइन अनि अहिले चाहिँ तपाईँको 5 मिनट बाँकी छ 5:55 भइसक्यो अब पछि अब तिमी भेट्नुहुन्छ कि हुँदैन होइन भयो भने भेट हुन्छ ठिकै छ होइन अब म बस्यो भने बसिहाल्छ होइन नत्र यति नै होला हाम्रो भेट ठिकै छ अहिले चाहिँ हामी सिङ्गल रोडमा छौँ अनि ठक्क गाडी पनि आइपुग्यो अनि यहाँ गाडी अगाडि छ अनि मेना चाहिँ मलाई सिम दिनु आउनुभएको अनि मेरोमा हालेको मेरोमा सिमै आउँदैन क्या अनि मोबाइल लिएर जाँदै छु मलाई त्यहाँ एक्सचेन्ज गर्नु मन छ दिदीसँग अर्को सिम छ ल गाइस हामी चाहिँ अब गएको बाई बाई नेपाल यो चाहिँ सिङ्गाचेतो सिङ्गाचेतो गाडी चलिसकेको 7:30 पुग्छ अरे बागडुङ्गामा अब यताको भ्यूहरू पनि अलिअलि इन्जोय गर्नु होला ल हामी चाहिँ भर्खरै झरेको अनि अब एयरपोर्ट जानको लागि अब यहाँ अटोमा जानु आँटेको अन्त यो चाहिँ तपाईँको बागडुङ्गामा हो पुल देख्न सक्नुहुन्छ यहाँनिर ओभरहेज ब्रिज छ है अब ठक्क यहाँदेखि जाने हो 100 रुपियाँ अरे यहाँदेखि भाडा अनि आउँदाखेरि पनि हामीहरूले यहाँसम्म 100 रुपियाँ नै लाग्यो बसमा पनि अटोमा पनि 100 रुपियाँ अरे दिदीलाई पनि त्यहाँ पर भेट्नु छ गएर देखेँ सो गाइस दिदी भेटियो भाइ सजिलो नमस्ते ल गाइस दिदीहरूसँग भर्खर भेटियो होइन अब जानु आँटेको ल बाई बाई ल बाई ल गाइस अब जानु आँटेको ल जाउँ दाइ ल हस् ल म फोन गर्छु ल भित्र छिरेपछि गर्छु ल बाई बाई ल दिदीसँग सिम लिनुपर्ने थियो अनि अहिलेको भेनाको सिम लिएको त मेरो मोबाइलमा अटेन क्या अनि तपाईँहरूलाई एउटा नलेजको कुरो अनि फेरि तपाईँहरू पनि इन्डियादेखि नेपाल या नेपालदेखि इन्डिया आउनुहुन्छ भने तपाईँको बोर्डर चाहिँ 6 बजी मात्रै खुल्छ 6 बजीपछि मान्छेहरू मात्रै आउनुभयो भने तपाईँको आउनु पाउनुहुन्छ अनि तपाईँको बाइकहरू कारहरू छ भने चाहिँ 6 बजीपछि जब त्यहाँको एउटा गेट लगाएको हुन्छ त्यो गेट खोलिसकेपछि मात्रै जान दिन्छ खै फाइनल वी आर हियर एट बागडुग्रा एयरपोर्ट है अब हामी भित्र छिर्छौँ होला अनि भित्र अब चाहिँ भेट्छौँ हामी चाहिँ एयरपोर्टभित्र छिरिसकेको अनि यहाँ ब्याग लगेजहरू चेकिङ गर्नुपर्छ है लगेजहरू चेकिङ गरिसकेपछि हामी जुन फ्लाइटको त्यो ठाउँमा जानुपर्छ अब चाहिँ हामी बसभित्र छिर्नु आँटेको Thank you.
यहाँबाट सेफ ल्यान्डिङ है अब ब्याग लिनु जानुपर्छ तिन नम्बर गेटमा आउँछ अरे सो हामी चाहिँ बेङ्गलोर आइसक्यौँ वेलकम टु बेङ्गलोर हामी आएको प्लेन चाहिँ यही हो दिस वान हाम्रो ब्याग चाहिँ अब लिनु आएको थियौँ गेट नम्बर 3 सो यो ब्यागहरू आउँदो रहेछ फर्स्ट ब्याग आइसक्यो रिटर्न आउँछ फेरि गयो भने सो हाम्रो अर्को ब्याग पनि आइसक्यो ल ओला बुक गर्नुपर्छ बुक गरेर जाने हो हामीले चाहिँ ओला बुक गरिसकेको अनि ओला आउँदैछ है त्यहाँदेखि अब साथीको रुम जान्छौँ होला त्यहाँदेखि अनि कस्तो के गर्ने उता गएर विचार गर्नुपर्छ सो अब यहाँदेखि हामी निस्किनु आँटेको हियर इज आवर ओला ल अब चाहिँ हामी यहाँदेखि निस्केको सो हामी बेङ्गलोर आइसक्यौँ अब यहाँदेखि नेपाली ल्याङ्ग्वेज चल्दैन गाइस होइन अब यहाँदेखि चल्छ सिर्फ कर्नाटक ल्याङ्ग्वेज निम्मा हेसर एनो निम्मा हेसर मनिष यस्तो खालको चल्छ किनभने नेपाली ल्याङ्ग्वेज खासै बुझ्दैन है सो भैया निम्मा हेसर एनो निम्मा हेसर हरिस हरिस सल्पा सल्पा कर्नाटक ब्रुत वेरी गुड अब चाहिँ हामी यहाँदेखि निस्केको अनि हाम्रो एयरपोर्ट यतापट्टि अहिलेको टेम्परेचर त तपाईँको 25 छ अरे दिस इज द बेङ्गलुरु एयरपोर्ट सुपर भेरी बिग आपका हाउस किधर एंड मेरा डिस्ट्रिक्ट के आसना कितना हुआ ईयर हुआ आपको इधर बेंगलुरु में 2012 से 10 इयर्स हो चुका है नाइदर इसमें फर्स्ट टाइम नर सेकेंड टाइम हो बेंगलुरुमा माइट बी लास्ट टाइम होने सकता अब मौसम कस्तो दामी छ है अहिले 25 डिग्रीको सेल्सियस छ अहिले मजाको हावाहरू चलिरहेछ अनि अहिले चाहिँ हामी जाँदैछौँ भ्यू चाहिँ अघि फ्लाइटबाट प्लेनबाट चाहिँ भ्यू कस्तो दामी देखेको थियो क्या तपाईँले अघि हेर्नुभयो त्यो भन्दा पनि खतरा भ्यू आउँदैछ हेर्नु चाहनुहुन्छ त सो गाइज हियर इज द भ्यू इन्जोय इट जहाँ बस्ने हो त्यो अहिले चाहिँ हामी साथीमा जाँदैछौँ अनि साथीमा पुग्न चाहिँ आचार्य कलेज पुग्नु चाहिँ 1 ठक्क लाग्दो रहेछ अनि यहाँ हेरेको अनि सो यहाँको यतातिरको हल्का भ्यूहरू पनि इन्जोय गर्नु दाइले ब्लुटुथ भनेर गरेर गाना बजा भनेर भन्दैथ्यो मैले चाहिँ भिडियो गर्नुपर्ने थियो मैले बजाउँदिनँ तपाईँ आफै बजाउनु भनेर भनेको अहिले आफ्नो चोइसको गानाहरू बजाउनु हुँदैछ राजाको ल्याङ्ग्वेजको सङहरू हो है जाममा बस्दै फेरि जाँदै फस्दै जाँदै त्यस्तो हुँदैछ ओके गाइज हामी चाहिँ भर्खरै आइपुग्यौँ लगभग 1 लाग्यो हामीलाई आउन अनि साथी आउँदैछ लिनको लागि हामीलाई ओके भैया नाइस मिटिङ यु ओके थ्याङ्क यू फिल्म ल्याङ्ग्वेज हामी चाहिँ आचार्य कलेजको गेट पछाडि छौँ भन्थ्यो क साथी पनि यता आयो अलिकति पछाडि झरेको रहेछौँ सो साथी चाहिँ यहाँनिर पर्खिरहेछ हामीलाई सो हेलो अनि तपाईँहरूलाई 1 लाग्यो लङ लङ बाटो छ नि त अनि 1120 रुपियाँ लाग्यो गाइज है आउन सो हाम्रो साथी आइसकेछ सो नाइस टु मिट यु गाइ के छ ब्रो सनि छ त्यो आइपुग्यो कति बजे तपाईँको अहिले नेपाली 2:10 भयो तपाईँको अनि हामी त्यहाँदेखि लगभग 1 गएको थियौँ कति मानिस थियो 12:40 निस्केको होला बेङ्गलोरको एयरपोर्टदेखि हामी चाहिँ अहिले साथीको रुम आइसक्यौँ हाम्रो केटाहरूको रुम सानो खालको किचन जतिले सेटअपहरू छ केटाहरूको अनि यतापट्टि लुगा सुकाउने भयो सानो छ चिटिक्क छ मजाको रहेछ केटाहरूको अर्को साथी पनि हाम्रो प्रजल साथीको अर्को साथी पनि हामीसँग पहिला भिन्नमा परेको साथी हो सो लेट मी इन्ट्रोड्युस हाम्रो कृष्ण सरलाई
निस्केजस्तो हुन्छ नि टेक अफ हुँदाखेरि र ल्यान्डिङ गर्दाखेरि सेम त्यस्तो खालको फिलिङ भएको मलाई पनि धेरै भएछ म चढेको प्लेनमा कस्तो भइरहेको थियो क्या जिउ नै अब दुई घन्टा जति सुते होला म प्लेनभित्र नि अनि कस्तो जिउ अस्पट भइरहेको छ अनि आएर सुतेको अलि चाहिँ हल्का फ्रेस भइरहेको छु सो अब हल्का भिडियो एडिटिङ गर्नुपर्ने छ भिडियो एडिटिङ गरिसकेपछि भेटौँ होला है त भर्खर भिडियो एडिट गरिसकेको अनि अहिले चाहिँ खाना खानु जाँदैछौँ है बेलुका भइसक्यो अब कोठा पनि जानुपर्ने छ होटेलको रुम सबै जग्गा चाहिँ खाना खानु आँटेको अनि खानामा आइटममा चाहिँ हामीसँग खाना छ चिकन अनि यो चाहिँ लिभर फ्राई अरे ल अब चाहिँ हामी हाम्रो होटेलतिर जानु आँटेको क्याबमा जाने सोच गरेको तर अटोमा जानु आँटेको अटो आइसक्यो रेडी टु गो सो हामी चाहिँ जाँदैछौँ लगाइस अब चाहिँ हामी हाम्रो रुममा अगाडि आइसक्यौँ यताको स्ट्रिट लाइटहरू कस्तो ओरेन्ज कलरको अनि यतातिर यस्तै हो जति बेला पनि उज्यालो भइरहेको छ यदि तपाईँहरू पनि कोही पनि अब इन्डिया या बेङ्गलोरतिर आउनुभयो भने अहिले चाहिँ तपाईँहरूको प्रायः मान्छेहरूले क्यासमा पैसा बोकेर हिँड्दैन सबैले अब अनलाइन पेमेन्ट मात्रै पेटिएम मात्रै तिर्दो रहेछ सो तपाईँहरू पनि आउनुभयो भने चेन्जहरू लिएर आउनु है हामीले चाहिँ चेन्ज नभएर अलिक गाह्रो भन्दा पनि अब झन् साथीको थियो पेटिएम उसले सबैतिर पे गरिदिँदैछ सो तपाईँहरूलाई पनि इनकेस त्यस्तो प्रब्लम सब पर्नु सक्छ होला कि त चेन्ज लिएर आउनु या कि त तपाईँहरूसँग अनलाइन पेमेन्ट गर्ने कुनै पनि केही हुनु पर्यो धनेश कुमार हेलो गाइज वेलकम वेलकम टु आवर न्यू रुम ओ दामी रहेछ त वर्थ अफ मनी भयो त के छ यहाँ हामीसँग लुगाहरू के राख्नु छ गाइज दुइटा बेड छ सिङ्गल बेड डबल बेड यतापट्टि झ्याल रहेछ टोइलेट बाथरुम एट्याच छ अनि यतापट्टि गाउँ सहरकै भोलि हेरौँला देखिँदैन अहिले सो ठिक छ टिभी सिभी हेर्ने लगाइस अब यसो फ्रेस हुनुपर्छ होइन अनि आई थिङ्क आजको लागि ब्लग यति नै हो भोलि चाहिँ म बेङ्गलोर किन आएँ भनेर त्यसको बारेमा रिजन छ है भोलिको ब्लग पनि छुट्याउनु नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भिडियोहरूलाई लाइक गर्नु नबिर्सिनु होला सो आजलाई यति नै सबैजना मजा सुत्नुहोस् गुड नाइट बाई बाई खोटामा पानी थिएन अनि पानी लिनको लागि गएको थिएँ तल यसो हेरेको हाम्रो प्रजल साथी अहिलेसम्म गएको थिएन रहेछ किन नगएको भनेको अटोलाई बुक गरेको सबै क्यान्सल गरिदिएको भेटाएको छैन भने त हाल अन्त पर बाटोमा निस्कियो अरे त्यहाँदेखि त्यस्तै 10-20 मिनटसम्म बस्यौँ अनि ठक्क अर्को अटो आइपुग्यो अनि त्यो अटोमा गयो भर्खर सो म पनि अहिले कोटा आइसकेँ बेलुकातिर खोइ आज किन नपाएको त थाहा भएन अनि मौसम चाहिँ अहिले कस्तो चिसो हुन थालेको छ बेङ्गलोरको मौसम पहिला हामी बस्दाखेरि यति साह्रो चिसो चाहिँ लागेको थिएन त्यहाँतिर बसेको कस्तो जाडो जाडो लागेको हावाहरू पुरा चलिरहेको थियो सो त्यही हो गाइस